बेलौरी छोटी भन्सारको भवन जीर्ण छ। स्वामित्वमा रहेको 4 बिघा भन्दा बढी जमिन बन्जर बनेको छ। पटक पटक यो भन्सार नाकालाई स्तर उन्नति गरी मूल भन्सार नाका बनाउने मुद्दा जोडतोडले उठ्दै आए पनि अहिलेसम्म केही हुन सकेको छैन। फलत नाकाबाट दिनहुँ लाखौंको माल सामान चोरी पैठारी भइरहेको छ। अगर यो 7 नम्बर प्रदेश सुदूरपश्चिम प्रदेशलाई पाल्ने गरी यो सरकारले निर्णय गर्न सक्छ, केन्द्रले हेर्न सक्छ भने यो 7 नम्बर प्रदेशलाई आर्थिक जोहो गर्न कहीँ जानुपर्ने अवस्था चाहिँ छैन। यो बेलौरीको भन्सारलाई चाहिँ तपाईँको चाहिँ सुचारू गर्न सक्ने हो र पारी भारतमा पनि कस्टम बस्न सक्ने हो भने यो 7 नम्बर प्रदेशका लागि पैसाको जोहो गर्नुपर्ने कुनै आवश्यकता अरूबाट म देख्दैन। यो भन्सार नाकालाई मूल भन्सार नाका बनाउने मुद्दा बेला बेलामा उठे पनि स्तर उन्नति नै हुन नसकेर झन बेवारिसी झैँ बन्दै गएको छ। बेलौरी खजुरियालाई मूल भन्सार बनाउने चर्चा चलिरहेकै बेला सङ्घीय सरकारले केही महिना अघि कैलालीको खक्रौला शक्ति भन्सार नाकाको स्तर उन्नतिको निर्णय गरेपछि बेलौरियावासी झन निराश बनेका छन्। त्यो त हाम्रो सुरक्षाकर्मीहरूले सबैले चाहिँ त्यसको बारेमा चाहिँ अब हेरिदिनु पऱ्यो होइन, सबैले सुरक्षाकर्मीको सबै ऊ भएपछि राम्रै हुन्थ्यो यहाँ। अहिले चाहिँ अब खै के हो, अब दायाँ बायाँबाट हिँडिरहेको छ हाम्रो के अरे सुनेअनुसार चाहिँ अब देखा त मैले पनि छैन होइन। भन्सार जस्तो नरहेपछि अवैध रूपमा मालसामान भित्र्याउनेहरूको बिगबिगी बढेको छ, सीमाका नागरिकलाई शास्ति छ। भन्सारसँग जोडिएको भारतको खजुरिया नाकामा लुटपाट बढेको छ, सर्वसाधारणले पाउने दुःख पाइरहेका छन्। सरकारले यो विषयलाई गम्भीरताका साथ लिएको देखिँदैन। जुन यताबाट किनमेल गरेर आउने नेपालीहरू यो ठाउँमा चाहिँ रोकिनुपर्ने, कुटिनुपर्ने, लुटिनुपर्ने अवस्था अहिले पनि छ। हरेक दिन यस्ता यातनाका घटनाहरू भइराखेका छन्, तर यो देशको प्रदेश सरकार, सङ्घीय सरकार किन मौन छ भनेर प्रश्न गरिराखेका छन् बेलौरी क्षेत्रका बासिन्दाहरू। भन्सारको स्तर उन्नतिका लागि बेलौरी उद्योग वाणिज्य सङ्घ लगायत जनप्रतिनिधि सरोकारवाला सबैले प्रदेश सङ्घीय सरकारलाई धेरै पटक ज्ञापन पत्र बुझाइसकेका छन्। यसै क्षेत्रबाट प्रतिनिधि सभा सदस्य बनेकी बिना मगरलाई पनि पहल गरिदिन हार गुहार गरिसकेका छन्। तर कतैतिरबाट स्तर उन्नतिको सार्थक प्रयास नहुँदा बेलौरीवासी निराश बन्दै गएका छन्।